वेलकम टु आवर च्यानल। अब चाहिँ हामी पाखी बस आएको छौँ स्कुलबाट। अब हामी पार्क जान लागेको खेल्न। जम्मा पार्कमा गएर भेट्छौँ। सो गाइस, अनि हामी चाहिँ यहाँ पार्कमा आइसकेको छौँ। यहाँनिर साथीहरू चाहिँ ढिकीसँग खेल्दै थिए अनि हामी पार्कहरू एक्सप्लोर गर्दै थियौँ ब्लगमा। अनि यतातिर साथीहरू चाहिँ पुरा डराइ खेल्दै रहेछन्। यहाँ के अरे यहाँ खेल्ने घुम्ने दिएको रहेछ। अनि यतापट्टि स्लाइड रहेछ। म पनि स्लाइड ट्राई गर्छु भनेर स्लाइड ट्राई गर्न गएको थिएँ। अनि स्लाइडमा चाहिँ खासै मजा आएन, यत्रो थियो केटाकेटीले खेल्ने। सो एकचोटि तपाईँहरूलाई ब्लगमा देखाउँ भनेर ट्राई गर्न गएको थिएँ। अनि म यहाँ चिप्लिँदै थिएँ अनि साथीले पछाडिबाट छिटो चिप्ली भन्दै थियो। अनि म चाहिँ फेरि गइहालेँ। यत्रो रहेछ थाहा नै पाइनँ कतिखेर उत्रे। सो गाइस, हामी चाहिँ पार्कमा डुलेर हामी चाहिँ अब बुद्धको मूर्ति हेर्न गइरहेको छौँ र अब पुरै भिडियो हेर्नु होला है। सो गाइस, हामी चाहिँ बुद्धको मूर्ति हेर्न आइसकेको छौँ र बुद्धको मूर्तिमा हामीले फोटोसोटो खिचेर हामी चाहिँ शिवजीको मूर्तितर्फ लागिरहेको छौँ। सो गाइस, हामी चाहिँ फेरि यहाँनिर शिवजीको मूर्तिहरू हेर्न आएका छौँ र शिवजीको मूर्तिमा हामी चाहिँ यसो फोटोसोटो खिच्यौँ र अब एरोप्लेनतिर लागिरहेको छौँ। सो गाइस, यहाँ हामी चाहिँ एरोप्लेन हेर्न आइसकेको थियौँ साथीहरूसँग। अनि साथीहरूसँग एरोप्लेन हेरेर आएको थियौँ। भित्रपट्टि चाहिँ यहाँनिर सजाएर राखिरहेको छ, फुलहरू रहेछ। भित्रपट्टि हामीले हेरेको टेबलहरू रहेछ। यहाँ मान्छेहरू बोट खेल्दै थिए। हामीलाई पनि पछि स्कुलले खेलाउँछ भनेर हामी पनि पुरा रहर लागिरहेको थियो मनमा। हामी पनि पुरा खुसी भइरहेको थियौँ बोट देखेर। अनि यता साथीहरूलाई फोटो खिच्यौँ। अनि यता नदीतिर हेरेको माछाहरू रहेछ। अनि माछा हेऱ्यौँ हामीले। अनि हामी चाहिँ चियाबारीतिर लागिरहेको छौँ। सो गाइस, हामी चाहिँ चियाबारीतर्फ लाग्यौँ भनेको यहाँ माछाहरू देखेर भिडियो रेकर्ड गऱ्यौँ। अब चाहिँ हामी चियाबारी तर्फ लाग्यौँ। अनि हामी चाहिँ फेरि गुम्बातर्फ लाग्यौँ। सो गाइस, हेर्न सक्नुहुन्छ यहाँ कस्तो दामी भ्यू रहेछ गुम्बाको। हामी चाहिँ पुरा सिडी चढ्दै थियौँ, गलेर थकित भइसकेको थियौँ र हामीले चाहिँ फोटोसुट गऱ्यौँ। अनि यहाँ हामी टक्क भिडियोहरू बनाउँदै थियौँ, हिँड्दै थियौँ माथितर्फ। अनि सबैजना गलेर यहाँनिर हेर्नु गाइस कसरी हिँड्दैछ माथितिर। अनि हामी चाहिँ टावरतिर लाग्यौँ। सो गाइस, हामी चाहिँ यहाँ भ्यू टावर आइसकेको छौँ र यहाँ भ्यू टावरमा चाहिँ ताबी लागेको रह, त्यही भएर हामी माथि जान पाएनौँ। अनि हामी चाहिँ यहाँ टक्क लगाएर यहीँबाट भ्यूहरू हेऱ्यौँ, फोटोसोटो खिच्यौँ। अनि हामी चाहिँ यो भिडियो अन्त्य गर्न तर्फ लाग्यौँ। हाम्रो भिडियो यस्तो रह्यो। भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अब हामी भेट्ने छ अर्को भिडियोमा। बाई बाई।